मेरो कार्यपत्र छ पुर्खा संस्मरण कर्वाकेली. कर्वाकेलीलाई हामीले म्याग्दी क्षेत्रतिर पुनमगरहरूले वर्षको दुईचोटि जेठमा र मङ्सिर महिनामा चाहिँ पुर्खा स्मरण गर्ने गरिन्छ. र कर्वाकेली चाहिँ पश्चिम हुकाम मैकोटबाट पूर्वको यात्रा म्याग्दीमा आएको भन्ने कुरा गर्दाखेरि कर्वाकेलीलाई चाहिँ म्याग्दीका पुनहरूले पहिला चाहिँ अब सायद गोरुले पुज्ने चलन थियो. तर पछि गएर चाहिँ यता आइसके पछाडि यो इन्द्रकृत कुमारले होला सायद, हामी चाहिँ यता आएर चाहिँ साँडले र भालेले पुज्ने गर्छौँ. र यसको साथसाथै यो पुर्खा पहिला गोरुले पुजेको भन्ने हिसाबले गर्दाखेरि कुल पुज्दाखेरि गोरुको पुच्छर पनि हामीले चढाउने गर्छौँ. र कर्वाकेली चाहिँ पश्चिम हुकाम बैकोटबाट आएर म्याग्दी क्षेत्रमा बस्ने क्रममा चाहिँ तपाईँको के अरे मह काट्ने चाहिँ निपुण हुनुहुन्थ्यो उहाँ गर्दा मह काट्ने भएको हुनाले कर्वाकेलीलाई सम्झँदाखेरि हामी म्याग्दी पर्वत का पुन मगरहरूले चाहिँ त्यो मह काट्ने सामान सामग्रीहरू सबै अब त्यो हाँगो ताङ्गो तपाईँको त्यो सिँढी जस्तो तिनीहरू सबै चाहिँ पुर्खा संस्मरण गर्ने क्रममा चाहिँ त्यो चाहिँ राखेर चाहिँ संस्मरण गर्ने कार्य चाहिँ हामी गर्दछौँ. र म यो अलिकति यो सार संक्षेपतिर यता नगइकन यो कर्वाकेलीलाई चाहिँ हामीले पुज्यौँ, कुल सबैले पुज्छन्, हामीले कुल चाहिँ अब भेडा र भालेले पुज्छौँ, ए यो आफ्नै ठाउँमा रह्यो र हामीले चाहिँ यसमा चाहिँ के गर्यौँ भन्ने कुरा चाहिँ म जान्न चाहेँ. कर्वाकेलीलाई चाहिँ हामीले त्यही पश्चिमबाट आएको भन्ने कुरा भएको भएर र कर्वाकेली चाहिँ आएर मह काट्ने क्रममा चाहिँ आफ्नो छोराहरूको यो आख्यानमा नै छँदैछ, छोराहरूको षड्यन्त्रमा चाहिँ परेर यो भिरमा एउटा भिर छ त्यसलाई चाहिँ जहिले नै रेरेको कुरामा भनिन्छ, त्यो भिरमा अड्किनु भएको भन्ने त्यो रेरेको कुरालाई चाहिँ हामीले चाहिँ यो रे चाहिँ अब चाहिँ नगरौँ, कम्तीमा कर्वाकेली सम्बन्धी खोज गरौँ भनेर हामीले 2059-60 सालतिर चाहिँ कर्वाकेली अनुसन्धान समिति भन्ने काठमाडौँमा चाहिँ एउटा गठन गऱ्यौँ. र कर्वाकेली अनुसन्धान समितिले चाहिँ तत्काल चाहिँ यो भिर जसमा चाहिँ रे भन्ने कुरा थियो त्यहाँ गएर चाहिँ छैन अब मानौँ भिर मह काट्ने क्रममा त्यहाँ कुनै अवशेषहरू छैन भनेर त्यो खोज्ने कामको लागि चाहिँ हामीले काम गऱ्यौँ. र यो भिर चाहिँ काफलडाँडाको मह भिरको उचाइ 114 मिटर र माथिदेखि ओडारसम्म चाहिँ 71 मिटर गर्दाखेरि त्यहाँभन्दा त्यो जाने ठाउँसम्म चाहिँ तपाईँको त्यहाँबाट नापेको हामीले त्यहाँभन्दा माथि धेरै भए र यो हामी पुग्न सक्ने ठाउँसम्म चाहिँ 144 मिटर हो, त्यहाँभन्दा मुनि पनि अब थुप्रै नै छ. कर्वाकेली अनुसन्धान समितिले गरिसके पछाडि त्यो ओडारमा चाहिँ हामी गएर काठमाडौँबाट चाहिँ हाम्रो डबबहादुर गरुजा पुनमगर उहाँ नेपाल मगर सङ्घका काठमाडौँ जिल्लाका अध्यक्ष पनि हुनुहुन्छ र नन्दपुन र गाउँका तिनजना गरेर त्यो ओडारमा चाहिँ खोज्ने काम गऱ्यौँ. र त्यो एकचोटिको मात्रैले नभएर त्यसलाई चाहिँ अर्कोचोटि फेरि 2061 साल माघ 6 गते दोस्रो पटक चिमखोलाका ध्रुव पाइजा र प्रत्यजित पाइजा उहाँ चाहिँ काफलडाँडाका हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो भिरमा फेरि झरेर खोज्ने काम गर्नुभयो. र त्यहाँ त्यो ओडारमा चाहिँ हामीले यस प्रकारको ठाउँ के अरे सामग्रीहरू चाहिँ पायौँ. यो तपाईँको माथिको चाहिँ तपाईँ त्यो मह काट्ने त्यो उसको डोरीहरू भयो भने तलको चाहिँ त्यो के अरे काठहरू त्यसै गरी राखेको पाइयो. र त्यसमा त्यो ओडारमा चाहिँ यो तीन प्रकारको यो रातो अक्षरले लेखेको तीन प्रकारको चाहिँ चित्रहरू भनौँ अब चित्रहरू चाहिँ त्यहाँ प्राप्त गऱ्यौँ. गर्दाखेरि यस प्रकारको रातो अक्षरले लेखिएको चित्रहरू म्याग्दीको विभिन्न ठाउँमा छ भनेर कर्वाकेली अनुसन्धान समिति मार्फत चाहिँ हामी अन्य ठाउँहरूमा पनि यो चाहिँ काफलडाँडाकै हो र यसो गरी 61 जेठ 5 गते बेनीबाट चिमखोला र चिमखोलाबाट बगर खोलालाई 25 ठाउँमा तर्दै भिर मह भिर
महभीरमा मह काटेर त्यहाँभन्दा माथि हाराले ओडा ओराडमा गएर पनि हामीले रातो अक्षरको यस प्रकारको चित्रहरू चाहिँ त्यहाँ पायौँ र विशेष गरेर कर्वाकैली मह काट्ने भएको हुनाले मह काट्ने काम चाहिँ हाम्रो पुन मगरहरूको जनजीवनमा पनि छ कि छैन भनेर खोज्ने क्रममा जाँदाखेरि तपाईँको चिमखोलाको यो चिमखोलामा गएर त्यहाँ मह काट्ने कामहरू पनि जसरी चाहिँ हाँगो ताङ्गोहरू प्रयोग गरेर गरिन्छ र त्यो हाँगो ताङ्गोहरू चाहिँ तपाईँको कुल पुज्दाखेरि राख्ने गरिन्छ त्यसै गरी चाहिँ त्यो सामग्रीहरू चाहिँ प्रयोग गरेर चाहिँ अझै पनि कुल पुज्ने मह काट्ने काम गर्दो रहेछन् भन्ने कुरा हामीले त्यो एउटा त्यो जनजीवनमा छ कि छैन भन्ने कुरा पनि त्यो पनि रह्यो प्लस अब हामीले चाहिँ के भन्दाखेरि त्यो मह काट्दा काट्ने क्रमका त्यो दुःखहरूदेखि लिएर आएर त्यो खिच्दाखेरिको अब चिजलाई चाहिँ हामीले चाहिँ एउटा डकुमेन्ट्री बनाएको थियौँ यो डेस्टिनेसन महावीर त्यो 2004 चाहिँ यो किम्पमा सिलेक्सन भएको थियो त्यो चाहिँ हाम्रो मगरहरूकोबाट चाहिँ सर्वप्रथम यो इन्टरनेसनल फिल्म फेस्टिभलमा चाहिँ छनौट हुन पनि सफल भयो र यसै गरी यो अर्को ठाउँको यो पाखापानीको उर्लुङ भिरमा पनि यस प्रकारको चित्रहरू रातो अक्षरले नै छ त्यहाँ पनि पायौँ हिस्तानको यो सौबन्दे ओडारमा पनि यस प्रकारको रातो अक्षरले कोरेको चित्रहरू हामीले देख्यौँ र यो यस प्रकारको चिजले गर्दाखेरि यो चित्र के हो भन्ने कुरा त यो आफैमा खोजको कुराहरू रहे तर हाम्रो कर्वाकेली चाहिँ अब हाम्रो जनजीवनमा अब चाहिँ अब मह काट्दाखेरि अब प्रयोग हुने सामानहरूदेखि लिएर आएर हामीले कुल पुज्दाखेरि ती सामानहरू राख्ने भएको हुनाले कर्वाकेलीसँग सम्बन्धित चाहिँ हाम्रो पुनमगरहरू पनि रहेछन् भन्ने कुरा चाहिँ एउटा रह्यो र निष्कर्षमा चाहिँ कुनै पनि समाज स्थिर रहन सक्दैन समयको परिवर्तनसँगै समाजमा पनि सामाजिक सांस्कृतिक घटना परिघटना र व्यवहार एवं मान्यताहरू परिवर्तन आउँछ भन्ने मान कतिपय लोप भई नयाँ स्वरूपको विकास पनि हुनसक्छ परिवर्तन बसाइ सराइले गर्दा पनि भएको हो र अलिखित इतिहास दर्शन्तरदर मौखिक रूपमा हस्तान्तरण हुँदा अझ बढी परिवर्तन हुने सम्भावना पनि रहन्छ कर्वाकेली सम्बन्धी विविध राम्रो र सकारात्मक कुराहरू समाजमा प्रयोग सुस्त गतिमा भएको छ भने परम्परागत गतिविधि बाहेक मौलिकताभन्दा फरक कुराहरू छिटो छिटो प्रयोग गरिएको कारण मौलिकपन लोपन्मुख हुँदैछ मौलिकपनको संरक्षण गर्नुपर्ने ठाउँमा झन् आफ्नो समाजको भन्दा फरक समाजको कुराहरू समाजमा प्रयोग गर्ने हौसिदा मौलिकपन हराउन सक्ने सम्भावना रहेको छ समाज गठन आफ्नोपन संरक्षण गर्नमा रहनुपर्नेमा परम्परागत गतिविधिभन्दा फरक कार्य गर्ने समाजले अग्रसर रहेको अवस्थाको कारण कर्वाकेली पुर्खा संस्मरण कार्य पनि कालान्तरमा परिवर्तन हुन्छ भन्ने चासो समाजमा सुरु भएको छ भन्ने निष्कर्ष गर्दै म मेरो आफ्नो कार्यपत्र यहीँ समाप्त गर्दछु धन्यवाद।